Hello guys. आज चाहिँ हामी कोरोना टेस्ट गर्न जादै छम कम्पनीले लादै छ त्यही भएर ब्यानै ब्यान उठेर हिँड्दै छम अहिले कम्पनी अफिस तिर जादै छम हेरौँ अब के हुन्छ कस्तो हुन्छ धेरै जान्छ धेरै छ के विदेशी चाइनिजहरु थाइल्यान्ड म्यानमार त दाइ हुनुहुन्छ हेलो दाइ गुड मर्निङ गुड मर्निङ अनि हजुर टेस्ट हजुर जाँदै छम के कोरोना के छ एक्साइटेड के छ फिल एक्साइटेड होइन कोरोना टेस्ट पोजिटिभ आयो भने चाहिँ 15 दिन क्वारेन्टाइन जे हुन्छ है पैसा कट पैसा कट फेस गेम सुरु भएको छ ल अब हेरौँ होइन कस्तो हुन्छ कारमा जाने भाइ है मेरो यहाँ अहिले चाहिँ गाडीमा छौँ है दाइले चाहिँ छुट्टै लगाइहाल्यो अर्को गाडीमा छुट्टै छुट्टै राख्दो रहेछ म्यानमार थाइल्यान्ड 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 थिङ्गो फ्रेन्ड कोरोना त्यस टाइम अहिले गाडीमा छौँ त्यसपछि अब हेरौँ यहाँ बसिया छौँ होइन चारजना तिनजना तिनजनासँग चारजना छौँ कोरोना चेक गर्न आएको लास्टै प्याक छ त एक लाइन पुरै लाइन यता लाइन उतासम्म लाइन छ धेरै छ लाइन त अब हेरौँ कति बजी पाला आउँछ अम्ने लाइन छ कुद्दै जाउँ लाइन कहाँसम्म छ लाइन पत्रै छ नि उतासम्म लाइन छ गाडीले डिस्टर्ब गऱ्यो अनि त्यहाँबाट लाइन लगाउँछ उता लाइन त उता भित्र सुरु हुँदैछ होइन भित्रैसम्म छ लाइन सुरु भइसकेछ चेकअप हेलो दाइ हेलो लाइन त तन्ने सक्यो अरे होइन हेलो चाइनिज सर चाइनिज हो होइन नेपाली चाइनिज थाइल्यान्ड म्यानमार यहाँ हामी त धेरै देशको छौँ पुरा लाइनमा छौँ है त्यही कोरोना चेकको लागि भरेको है लगभग लगभग पालो आउन लगाइसक्यो है पालो आउन लगाइसक्यो होइन सब लाइनमा छन् लाइनमा छौँ कपाल गर्ने नक्सहरू छ हाम्रो सेवामा कति के गर्छ हेर्नु पर्यो मैले चाहिँ सकिसक्यो है यहाँ भिडियो चाहिँ बनाउन अलि नदिँदो रहेछ मैले बनाऊँ भनेको भएन हुन्न भने होइन अझै यहाँ लाइन छ अघि हामी बसेको लाइनमा हो मैले सकिसकेँ यहाँ छ अझै अब हामी रुमतिर लाग्छौँ ड्युटी फेरि एक बजीबाट छ फाइनली चेक गरेर सकियो हाउ इज प्लेन आफ्टर कोरोना चेक लिटल बिट पेन फिलिङ्स गुड अवसम अवसम ओके लाग्दैछौँ कम्पनी फर्कियो कुराहरू हिँड्दैछन् किङ जम्पिङ अगाडि छन् अझै यहाँ लाइनमा छन् फर्किँदैछौँ चेकिङ अझ लाइन छ है लाइनमा
Company. Room I put you. Corona check got it and I shook you. Over. Ready duty, sir. Other room me. Hanapona Hanapora. So, so Hanapola. So, so Hanamalata. From Jar there for Richard. But the other one here, China. Hello. I'm going to go to the house. Next video, I'll be back. Bye.